नमस्कार नेपाल टेलिभिजन हेरेर भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शक कार्यक्रम हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्ने गर्दछौँ आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने नागरिकहरूको लागि राष्ट्रिय परिचय पत्र बनाउन यतिखेर महानगरपालिकाको राष्ट्रिय सभागृहमा निकै भिड लागेको छ गृह मन्त्रालयको सहयोगमा महानगरवासीहरूका लागि राष्ट्रिय सभागृहमा राष्ट्रिय परिचय पत्र बनाउने कामका लागि अस्थायी केन्द्र स्थापना गरिएको छ अस्थायी केन्द्रले राष्ट्रिय सभागृह मार्फत कसरी सेवा प्रवाह गरिएको छ यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत सन्दर्भ यो दृश्य काठमाडौँ महानगरपालिका राष्ट्रिय सभागृहको हो सरकारले हरेक नागरिकको परिचय खुल्ने गरी डिजिटल अर्थात् विद्युतीय अभिलेख राख्ने उद्देश्य सहित राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने निर्णय गरेको छ सोही निर्णय अनुसार नै हाल सभागृहमा गृह मन्त्रालयको सहयोगमा काठमाडौँ महानगरपालिका मार्फत महानगरवासीको राष्ट्रिय परिचय पत्र निर्माणका लागि फोटो खिचाउने कार्य भइरहेको छ जसका कारण अस्थायी रूपमा सभागृहमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्रको वैयक्तिक तथा जैविक विवरण सङ्कलन केन्द्रमा सरकारले उपलब्ध गराउने राष्ट्रिय परिचय पत्र बनाउनका लागि महानगरवासीहरूको भिड लागेको हो महानगरवासीलाई लक्षित गरी गत चैत अठाइस गतेदेखि सुरु भएको राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउने कार्य अहिले पनि निरन्तर चलिरहेको छ पछिल्लो समय फोटो खिचाउने कार्यका लागि निकै भिड बढ्न थालेपछि महानगरपालिकाले सार्वजनिक विदाका दिनबाहेक हरेक दिन बिहान हर दस बजे दुई सय जनालाई टोकन बाँड्ने गरेको छ सोही अनुरूप महानगरवासीहरूको राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्ने कार्य भइरहेको छ दस बजे टोकन उपलब्ध गराएपछि मात्र क्रम सङ्ख्या अनुसार व्यक्तिगत विवरण सङ्कलन गर्ने र फोटो खिचाउने काम हुन्छ चारवटा स्टेसनबाट दैनिक करिब दुई सयजनाको व्यक्तिक विवरण सङ्कलन गरिँदै आएको राष्ट्रिय परिचय पत्रका लागि व्यक्तिगत विवरण रुजु अधिकारीका रूपमा कार्यरत काठमाडौँ महानगरपालिकाकी सहायक निर्देशक सानुमैया महर्जनले जानकारी दिनुभयो जस्तै अब सर्भरमा कुनै डिस्टर्ब भएन जस्तै बत्तीले कहिले बत्तीले डिस्टर्ब भइरहेछ कहिले सर्भरै चलिरहेको छैन हामीसँग चारवटा स्टेसन छ चारवटा स्टेसनमा एभरेजमा हाम्रो एकजना एउटा स्टेसनबाट चालिसवटा भनेको पनि एक सय साठीवटा बढी गएको दिनमा हाम्रो दुई सय पनि गएको छ नेपाल सरकारले आर्थिक वर्ष दुई हजार छैसठी सडसट्ठीको वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नेपालीलाई राष्ट्रिय परिचय पत्रका रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटो सहितको बायोमेट्रिक स्मार्ट कार्ड व्यवस्था गरिने घोषणा गरेको थियो दुई हजार छत्तर माघ अठाइसमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन जारी भएपछि औपचारिक रूपमा राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु गरिएको हो राष्ट्रिय परिचय पत्र बनाउनका लागि आवश्यक पर्ने कागजातहरूको फोटोकपी नभए सक्कली नै लैजानुपर्ने सहायक निर्देशक महर्जनले बताउनुभयो राष्ट्रिय परिचय पत्र बनाउनका लागि सोह्र वर्ष उमेर पुगेको हुनुपर्छ भने नेपाली नागरिकताको प्रमाणपत्र विवाह भएकाले विवाह दर्ता प्रमाणपत्र वा सो नभए श्रीमान श्रीमतीको नाता खुल्ने नेपाल सरकारबाट प्राप्त कागजात हुनुपर्छ यस्तै श्रीमान श्रीमतीको मृत्यु भएको भए मृत्यु दर्ता वा सो विवरण खुल्ने कागजात बसाइसरी आएको हकमा अनिवार्य बसाइसराईको कागजात र नेपाली नागरिकता प्रमाणपत्रमा जन्म मिति नखुलेको हकमा सो खुल्ने नेपाल सरकारबाट प्राप्त कागजात आवश्यक पर्ने महर्जनको भनाइ छ हामी कहाँ आउँदाखेरि के चाहियो भने नागरिकताको ओरिजिनल लिएरै आउनु पर्यो कोही चाहिँ जस्तै अब काठमाडौँमा त एकदेखि एकदेखिवटा हामी त कति वडाहरू आन्तरिक रूपमा पनि चेन भइरहेको हुन्छ नि त्यो चेन भइरहेको हकमा पनि आन्तरिक भसाइसराई पनि वडा तु वडा पनि भसाइसराई आवश्यक भयो होइन जिल्लाबाट कोही यता आउनुभएको छ भने पनि भसाइसराई चाहिँ अनिवार्य रूपमा लिएर आउनु पर्यो जस्तै अब कसैको हुन्छ नि श्रीमान वा श्रीमतीको नागरिकतामा आफ्नो चाहिँ नाम उल्लेख छ भने उहाँको लागि व्याद्रता आवश्यक भएन दुइटै नागरिकता लिएर आउनुभयो भने पनि श्रीमानले श्रीमतीको श्रीमतीले श्रीमानको बनाउन पायो तर त्यो नाम चाहिँ उल्लेख भइसकेको छैन भने विवाहितको हकमा चाहिँ व्याद्रता चाहिँ अनिवार्य रूपमा लिएर आउनु पर्यो र अर्को चाहिँ सम्बन्ध विषेदको हकमा कसैको समन्वय विछेद छ चा भने चाहिँ उहाँले चाहिँ सम्बन्ध विक्षेदको कागजातलाई अडालतको हुनसक्छ भिडिएसको हुनसक्छ स्वदेशकै पनि हुनसक्छ त्यो चाहिँ स्थानीय निकायमा गएर दर्ता गरेर दर्ताको प्रमाणपत्र ल्याउनु पर्यो र कसैको मृत्यु भएको छ होइन भने मृत्यु दर्ता त अनिवार्य चाहिहाल्यो पुरानो नागरिकताहरूमा त जन्ममिटी प्रस्त खुलेको हुन्न यति सालमा यति वर्ष भनेर मात्रै खुलेको हुन्छ त्यस्तोले जसले चाहिँ शैक्षिक प्रमाणपत्र छ चा, उहाँहरूले चाहिँ लपडाङको होइन कि क्यारेक्टर सर्टिफिकेटमा नेपालीमा जन्ममिटी खोलेको हुन्छ नेपाली जन्ममिटी खोलेको कागज ल्याउने होइन कसैको पासपोर्ट बनिसकेको छ भने पासपोर्ट लिएर आउने होइन त्यो पनि छैन भने वडामा लगेर चाहिँ उहाँले चाहिँ जन्म मिटि प्रमाणित गरेर ल्याउनु भयो भने त्यो अनुसारले हामी चाहिँ राख्छौँ राष्ट्रिय परिचय पत्र बनाउन आउने कतिपय व्यक्तिहरूलाई आन्तरिक सराईको कागजात आवश्यक पर्छ भन्ने थाहा नहुँदा समस्या आउने गरेको महर्जनको भनाइ छ काठमाडौँ का भित्रै पनि एक ओडाबाट अर्को ओडामा सराई गरेकाहरूका लागि आन्तरिक सराईको कागजात आवश्यक पर्ने उहाँले बताउनुभयो आन्तरिक आन्तरिक सराई गर्नुपर्छ भन्ने नै छैन जनता वडा वडा त किन चाहियो आवश्यक कागजात पुरा नभएका ना नागरिकहरूको राष्ट्रिय परिचय पत्र नै बन्दैन यस्तै नागरिकतामा जन्म मिति प्रष्ट नभएको अक्षरहरू फिक्का भएको फोटो प्रष्ट नभएका ना नागरिकहरूले जिल्ला प्रशासन कार्यालयमा गएर नयाँ नागरिकता बनाएपछि मात्र राष्ट्रिय परिचय पत्र भन्छ यस्तै सम्बन्ध विच्छेदको हकमा सम्बन्ध विच्छेदको कागजात र विवाह गर्नेहरूको हकमा विवाह प्रमाणित कागजात अनिवार्य आवश्यकता पर्ने महर्जन बताउनुहुन्छ पुरानो पुरानो नागरिकताहरू त एकदम च्याटिएको छ पाल परेको छ अनि त्यो अक्षरहरू फिक्का भइसक्यो अनि फोटो पनि प्रस्तसँग देखिएको छैन भने चाहिँ त्यस्तो नागरिकहरूले चाहिँ जिल्ला प्रशासनमा गएर नयाँ नागरिकता बनाउनु पऱ्यो नयाँ नागरिकता लिएर मात्रै उहाँहरू चाहिँ आउने विवाह्रताको केसमा एकदमै धेरै समस्या आउने चाहिँ विवाहताको केसमा वाइफले चाहिँ आफ्नो हस्बेन्डको नाम राख्नलाई विवाह्रता आवश्यक भयो तर हस्बेन्डलाई किन चाहियो वाइफको नाम नामबाट नराखे पनि हुन्छ किन राख्ने किन ब्यादरता मलाई पनि ब्यादरता चाहियो भन्ने चाहिँ क्वेसन यो फ्रिक्वेन्टली आइरहेको राष्ट्रिय परिचय पत्र बनाउन आउनेहरूलाई आवश्यक कागजातहरूको फोटोकपी नभए सक्कल लिएर आउन महर्जनले आग्रह गर्नुभयो अनलाइनमा फारम भरेपछि सबै भयो भन्ने सोच राखी आउँदा समस्या हुने गरेको उहाँको गुनासो छ फोटोकपी ल्याउने होइन फोटोकपीले भए पनि मिलाइदिनु भन्ने अब त्यो त हामीसँग अथोरिटी छैन हामीलाई सबै कुरा ओरिजिनल चाहिन्छ भनेको जनताले चाहिँ यो अनलाइन भरेर आइसकेपछि सबै कुरा यसैले हुन्छ भन्ने चाहिँ अलरेडी लिस्निङ चाहिँ यो छ चा। आन्तरिक बसाइसराईमा यो सम्बन्ध विच्छेदमा धेरै समस्या छ जोसँग कुनै प्रमाणै छैन उहाँलाई त ठुलो समस्या हो नि त्यस्तो अब केही हामीले सल्युसन दिन नसकेकोहरूलाई त हामीले गृहमा पनि पठाएको छौँ तपाईँको बसाइसराई छ भने बसाइसराई नागरिकता बिहा दर्ता कसैको मृत्यु छ भने मृत्युदर्ता कसैको सम्बन्ध विच्छेद हो भने सम्बन्ध विच्छेद सबै कागजको ओरिजिनल कपी र पासपोर्ट बनिसकेको छ भने पनि त्यो सबैको ओरिजिनल कपी लिएर राष्ट्रिय सभागृहमा रा रहेको जो चाहिँ काठमाडौँ महानगरवासी एकदेखि बत्तिसैवटाको स्थानीयवासीहरू जो जिल्लाबाट बसाइसराई गरेर आइसक्नु भएको छ उहाँहरू पनि बसाइसराई हो भने बसाइसराईको प्रमाण लिएर उहाँहरू चाहिँ राष्ट्रिय सभागृहमा रा आएर रा, बिहान हामी दस बजे टोकन दिन्छौँ राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउन आउनुभएका सेवाग्राहीहरू भने सभागृहमा अस्थायी केन्द्र बनाएर फोटो खिचाउने कार्यले महानगरवासीहरूलाई सजिलो भएको धारणा राख्नुहुन्छ हाम्रो चाहिँ अब ज्येष्ठ नारी भएको कारणले हामी जतिखेर आए पनि भइहाल्छ कागज पत्र त अब आफ्नो नायकताअनुसारको कागज पत्र लिएर हो अनि वैवाहिक चाहिँ जो खुलेको छ भने चाहिएन खुल्या छैन आफूसँग डकुमेन्ट सबै भएको अवस्थामा चाहिँ गाह्रो चाहिँ छैन दुःख पाइने रहेछ क्या डिजिटल सिस्टम डिजिटल जमानामा यस्तो लाइन बसेर घाममा तातो घाममा बच्चा लिएर आउँदा हामीलाई असाध्यै समस्या भयो कि अनलाइन त लिएर आयौँ अनलाइन लिएर आइसकेपछि यहाँ चाहिँ त्यो प्रब्लम भयो फर्म चाहिँ हामीले यो अनलाइनबाट भरायौँ होइन मलाई त समस्या चाहिँ के हो भने अब यहाँ यो सुविधा छ भनेर पनि जानकारी भएन क्या मलाई काठमाडौँ सिडिओ काटेर जानु भने म सिडियो कार्यालयमा गएँ होइन सिडियो कार्यालयमा गएको मेरो तेह्र चौध गतिको चाहिँ असार तेह्र चौधको चाहिँ मलाई चाहिँ थियो होइन अनि मैले त्यहाँ रिक्वेस्ट गरेको यस्तो समस्या छ मलाई चाँडै बाहिर जानु छ भनेर त्यहाँ भन्यो अनि त्यहाँ श्रीमतीको चाहिँ यो त्यहाँ हुन्छ भनेर ओके गर्थ्यो मेरो चाहिँ गरिदिएन होइन लास्ट त्यहाँ हुन्छ भने तर उसमा गएर लास्ट आवरमा गएर यहाँ जुन भिडियो गर्नु पनि ठाउँमा चाहिँ त्यो के अरे यो पछाडिको रहेछ यो चाहिँ हुँदैन भनेर रिजेक्ट गरिदियो ज्येष्ठ नागरिक अशक्त तथा अपाङ्गता भएका नागरिकहरूका लागि राष्ट्रिय परिचय पत्रको फोटो खिचाउन महानगरले लाइन बस्न नपर्ने गरी सहजीकरण गरिरहेको छ दर्शकबिन नेपाल सरकारले प्रत्येक नागरिकको राष्ट्रिय परिचय पत्र निर्माण गर्ने भए पश्चात महानगरपालिका भित्र बसोबास गर्ने नागरिकहरूको लागि राष्ट्रिय सभागृहमा राष्ट्रिय परिचय पत्र बनाउने का काम भइरहेको छ त्यसका लागि महानगरवासीहरूले के के कागजात बोकेर आउनुपर्छ कसरी त्यसलाई सहज गर्न सकिन्छ भन्नका लागि महानगरपालिका अहिले लागिरहेको छ राष्ट्रिय परिचय पत्र बनाउनको लागि आवश्यक कागजात के के आवश्यक पर्छ र कुन प्रक्रिया मार्फत महानगरपालिका भित्र बसोबास गर्ने नागरिकले सहज रूपमा राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुनेछ भन्ने आजको कार्यक्रममा जानकारी दिने प्रयास गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी विदा चाहन्छु काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ छ पच्चिस बजे र पुनः प्रसारण बिहान दस बजी हेर्न नबिर्सनु होला नमस्कार